सम्माननीय अध्यक्ष महोदय, हामी बजेट विनियोजनमाथि छलफल गरिरहेका छौँ। आज पहिलादेखि नै हामी बजेट सिद्धान्त र प्राथमिकता, बजेट वक्तव्य, नीति कार्यक्रम र अहिलेसम्म आउँदा हामी विनियोजनमा छौँ। यो बजेटमा प्रवेश गर्नुभन्दा पहिला अलिकति म थोरै अर्को विषयमा जान चाहन्छु, किनकि कहिलेकाहीँ बोल्दा बोल्दै सही कुरा आउँदो रहेछ। अनि हाम्रो देवेन्द्र मान्यज्यू एकदम दलका नेता पनि र उहाँ इमान्दार नेता पनि हुनुहुन्छ, त्यस कारणले सही कुरा राखिदिनु भयो आज हाउसमा कि चार दिनसम्म हाउस अवरोध गरे, अनि अवरोध गर्दाखेरि एक दिन त अध्यक्षको पनि सहयोग थियो भनेर भन्नुभयो। यो सही पनि हो र अवरोध किन भयो भने अलिकति मात्रै म समय लिन चाहन्छु, यो जोड्न चाहन्छु। अवरोध किन भयो भने हाम्रो प्रधानमन्त्रीज्यू एउटा पुस्तक विमोचन कार्यक्रममा बोल्दा बोल्दै उहाँले मलाई सहयोग गर्यो भनेर जोड्नुभयो कि एकजना हाम्रा मित्र हुनुहुन्थ्यो, जो पुरानो मित्र, उहाँले सहयोग गर्नुभयो, किनकि उहाँको रिलेसन व्यक्तिगत पारिवारिक रिलेसन थियो, रिस्ता थियो, त्यस कारणले उहाँले बोल्नुभयो। यही विषयमा प्रतिनिधि सभामा पनि अवरोध हो र हाम्रो राष्ट्र सभा त अलिक बौद्धिक सभा हो, बौद्धिक वर्गको सभा हो, यसमा यति हङ्गामा त हुनु नहुने थियो, तर यहाँ पनि हङ्गामा हो। तर हुँदा हुँदा यहाँसम्म कुरा आयो कि प्रधानमन्त्रीज्यूलाई त प्रश्न कस्तो खराब हो भने दुर्लभ प्रधानमन्त्री पो हुँदो रहेछन्, यस्तोसम्म कि संविधान च्यात्नुभयो। प्रश्न है, भारत जाँदा राष्ट्रघाती सम्झौताहरू गर्नुभयो, स्वाधीनताको विरुद्धमा, स्वाभिमानको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा उहाँ धावा बोल्नु भएको छ, यस्ता यस्ता प्रश्नहरू पनि आयो राष्ट्रिय सभामा। त्यस कारणले म सदनमा के भन्न चाहन्छु भने हाम्रो देश युक्रेन युद्ध र रसियाको युद्धबाट ग्रसित भएको थियो, विश्व आक्रान्त भएको थियो र हाम्रो देश पनि योबाट अछुत थिएन, अर्थतन्त्र धराशय अवस्थामा थियो, तर पनि अहिले अर्थतन्त्र आएर सुधार भइरहेको छ र यही सरकार हो, यही प्रधानमन्त्री हो कि यसलाई सुधारको उन्मुखमा अगाडि बढेको छ, त्यसलाई हामीले के बिर्सिने हो या यो सरकार धन्यवादको पात्र हो कि होइन? त्यस कारणले म अर्को कुरा के भन्न चाहन्छु भने संविधानको विषय पनि ल्याउनुभयो, संविधान च्यात्नुभयो। अध्यक्ष महोदय, हामी सबैजना यो गरिमा सदनमा हामीलाई पहिलाको कुराहरू पनि याद छँदैछ, ताजा नै छ। दुई दुईचोटि संविधान विघटन भयो, संसद विघटन भयो, संविधानलाई हत्या भयो, तर दुई दुईचोटि संविधानको जुन विषय थिएन उल्लेखित गरेको त्यो विषयलाई लिएर संसद विघटन गर्यो, यो के हो? संविधान च्यात्यो कि हो कि होइन? यो कसले च्यात्यो त? सम्मान्य पुष्कमल दाहालले च्यात्यो संविधान कि अरू प्रधानमन्त्रीले च्यात्नुभयो संसद विघटन गरेर? यो विषयमा पनि हामी गम्भीरताका साथ ध्यान दिनुपर्ने विषय त हो। र अर्को कुरा, भारत गएपछि के भारतमा गलत सम्झौताहरू गर्यो त? भारतमा तपाईँको ऊर्जाको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, हवाईको क्षेत्रमा, कृषिको क्षेत्रमा, व्यापारको क्षेत्रमा र राजनीतिक एउटा समुधुर जुन बिग्रेको थियो त्यो एउटा समझदारी बन्यो, त्यो के प्रधानमन्त्रीले गलत गर्नुभयो गएर? कि हाम्रो देशको लागि त समझदारी, दुई देशको मित्रता र अर्को देशसँग पनि मित्रता भन्ने एउटा भावनाको साथ उहाँहरूले सम्झौता गर्नुभयो, जुन अहिले हाम्रो ऊर्जा मन्त्री त अहिले जानुभयो सायद, ऊर्जामा भनेका छन् कि 10,000 मेगावाट हामी भारतलाई बेच्ने र बङ्गलादेशका, भारत हुँदै बङ्गलादेश हामी विद्युत खपत गर्ने भनेर जुन एउटा प्रतिबद्धता उहाँ दुई प्रधानमन्त्रीको बिचमा भयो र समझदारी भयो, त्यो के हाम्रो देशलाई, अर्थतन्त्रलाई सुधारमुखी लाने होइन त? त्यस कारणले अध्यक्ष महोदय, म आग्रह गर्न चाहन्छु कि सही कुरामा हामी सत्ता पक्षका पनि मान्यहरू तपाईँहरूको साथमा छु, विपक्षी मान्यजीहरूको साथमा छु र हामीले अहिले धेरै मान्यजीहरूले भन्नुभयो र बोल्नु पनि भयो कि मन्त्रीहरूले जुन क्रियाकलाप छन्, जुन तपाईँको आफ्नो मन्त्रालयको विषयवस्तुमा यहाँ कुराहरू राख्नुभयो नि, त्यो तपाईँहरूभन्दा सत्ता पक्षको मान्यहरूले राख्नु, तर जुन विषय
बोल्नु नहुने विषयहरू तपाईहरूले राख्नुहुन्छ, कतै न कतै हामीले पनि चित्त दुखेको हुन्छ, त्यसकारणले आगामी दिनमा यस्ता विषयहरू नदोहोरियोस् भनेर म विपक्षी मान्यजीहरूसँग आग्रह पनि गर्न चाहन्छु। अध्यक्ष महोदय, बजेटको विषयमा सर्वप्रथम बजेट त 1933 बेलायतबाट नै सुरुवात भएको हो र बेलायतबाट यो सुरुवात हुँदाखेरि बेलायतका अर्थमन्त्री रोबर्ट बालफोलले संसदमा प्रस्तुत गर्नुभएको थियो र त्यहीबाट अर्थको सुरुवात भएको हो मलाई जहाँसम्म लाग्छ। र अर्थको शब्द तपाईँको हाम्रो बजेटको शब्द ल्याटिन भाषामा बेग र फ्रेन्च भाषामा बगेट शब्दबाट आएको हो र यो दुवै शब्द मिलाएर झोलाको सानो एउटा थैलीलाई बुझिन्छ जसलाई कि बजेट भन्छन्। र बजेट आम जनताको चाहना र सरकारको नीति संयोजन गर्ने एउटा बजेटको विषय हो र नेपाली समाजमा हाम्रो समाजमा र हाम्रो समाजमा बजेट भन्दाखेरि जनताको करबाट र जनताको रगत र खुन पसिनाबाट आएको उसबाट हामी जनता बजेट बनाउने र अरू नपुग रकमहरू अनुदानबाट र हामी आन्तरिक ऋणबाट पनि बजेट बनाउँछौँ। अध्यक्ष महोदय, हामीले हाम्रो भौगोलिक रूपमा भौगोलिक अवस्थामा हामी आर्थिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा र शैक्षिक रूपमा पछि पढेका र पछि पारिएका समुदायलाई हामी कसरी अगाडि बढाउने हो त यो विषयमा हामीले ध्यान दिनुपर्छ र यसको लागि बजेट बनाउन आवश्यक छन्। तर कहिलेकाहीँ हामी बजेट बनाउँदाखेरि हामी धनीको लागि मात्रै बजेट आवश्यकता अनुसार बनाउँछौँ, गरिबको लागि होइन। आवश्यकता कहाँ छ? हामीले संविधानमा समाजवादको विश्लेषण गर्छौँ, समतामूलक समाज निर्माणको विश्लेषण गर्छौँ, तर यो कसरी हुने हो त? अध्यक्ष महोदय, समाजवाद उन्मुख कसरी हुने हो त? हामीले सामाजिक समानता, आर्थिक समानता, शैक्षिक समानता, धार्मिक समानतामा जबसम्म हामी बजेटहरू विनियोजन गर्दैनौँ, जबसम्म पछि परेका समुदायहरूलाई अगाडि ल्याउनको लागि बजेट दिँदैनौँ, तबसम्म हाम्रो देश समतामूलक समाज मुख अगाडि मुख जान सक्दैन र समाजवादका जुन हामी लक्ष्य राखेका छौँ त्यसमा जानै सक्दैन। किनकि हाम्रो धरातल यस्ता छन् कि ठुलो खाडल छन्, एउटा समाज उच्च निचका पनि बनाएको छ। अहिले हामी अहिलेकै अवस्था हेऱ्यौँ भने विभिन्न ठाउँहरूमा जुन मान्यजीहरू बोल्नुभयो विभिन्न ठाउँहरूको घटनाहरू घट्यो, त्यो किन घटनाहरू घटिरहेको छन्? सबभन्दा बढी त घटनाहरू दलितहरूमाथि नै घटिरहेका छन्। जुन जुम्लाका घटना हामीले अस्ति पत्र पत्रिकामा आयो कि अन्तर्जातीय विवाह गर्दाखेरि त्यहाँ घरैमा आगो जाने गर्यो र संयोगवश अध्यक्ष महोदय गृहमन्त्रीजी पनि यही हुनुहुन्छ, म गृहमन्त्रीजीलाई आग्रह पनि गर्दछौँ कि हामी उहाँलाई जुन आगजनी भएकालाई हामी बजेट दिने कि नदिने, सुविधा उहाँलाई प्रदान गर्ने कि नगर्ने, त्यो घर व्यवस्थापन गर्ने कि नगर्ने, कि दलितलाई हामी घर बास उठाउने हो, यही व्यवस्था हामी यो व्यवस्थाको लागि हामी लोकतन्त्र गणतान्त्रिक व्यवस्थाको स्थापना गरेका छौँ। र यो अर्को तपाईँको न्यायालयले पनि हामीसँग न्यायालयले पनि हामीलाई न्याय दिन सकिँदैन। एउटा अन्तर्जातीय विवाहमा तपाईँको विवाह भएको भनेर प्रमाणपत्र दिन्छ र अर्को न्यायालयले तपाईँको उहाँलाई जेल हालिदिन्छ। यो कसरी हो त? यो कस कुन व्यवस्था हामीले अप्नाएका छौँ? त्यस कारणले यो विषयमाहरूमा पनि सरकार राष्ट्र प्रमुखहरू र हाम्रो मन्त्रीजीहरूले गम्भीरता साथ ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। अब म अलिकति शिक्षातर्फ गएँ। अध्यक्ष महोदय, शिक्षामा हामी मौलिक हकमा निशुल्क व्यवस्था गरेका छौँ कि सबैलाई हामी निशुल्क शिक्षा आर्जन गर्ने हो, तर के शिक्षा हामी निशुल्क गरिरहेका छौँ त? शिक्षामा हामी दोहोरो प्रणाली अवलम्बन गरेका छौँ, एउटा हामी सार्वजनिक शिक्षाको अवलम्बन गरेका छौँ व्यवस्था, अर्को हामी निजी शिक्षा अवलम्बन गरेका छौँ। अनि हामीले कसरी शिक्षा निशुल्क गर्ने त? अध्यक्ष महोदय, म आफूमा घटेका घटना भन्न चाहन्छु, अर्को होइन। यहाँ धेरै मान्यजीहरूले भन्नुहुन्छ कि विद्यार्थीहरू विदेश गयो, युवाहरू विदेश गयो, यो अनुसन्धान गरेर बोल्नुहुन्छ कि अध्ययन गरेर बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ? मलाई नै अचम्म लागेको छ यो विषयहरूमा। हामीले
एनओसी को लेटर दिदाखेरि एकदम सुलभमा दिनु पर्छ अध्यक्ष मन्त्री शिक्षा मन्त्री जी हुनुहुन्न म भन्छु श्रम मन्त्री जी हुनुहुन्छ श्रम मन्त्रालयबाट युवाहरू कसरी तालिम प्राप्त गर्ने हो यो तपाईको दायित्व हो त्यसमा बजेट दिनुस् र विद्या यो युवाहरूलाई विदेश पठाउन कमाउनको लागि राम्रो कामको लागि तपाईले तालिम दिनुस् गाउँपालिकाहरूमा असहायतामा अनि तालिम सहित दिएर विदेश पठाउनु त्यसले आज देश धाएको छ न त यहाँ हामी ठुलो ठुलो कुरा गर्छौ यो ठुलो ठुलो पनि कुरा गर्न सक्दैन र हाम्रो पैसा पनि पुग्दैन त्यसकारणले हामीले भन्यो कि शिक्षामा पैसा बाहिर गएको छ हो बाहिर गएको छ म आफ्नो छोरीलाई डाक्टर पढाउनको लागि यहाँ तपाईको आईएससी पास गर्यो तपाईको डाक्टरीमा नाम लेखाउनको लागि 6 महिना यहाँ कोर्स तयार गर्यो तर तपाईको कोर्स तयार गरेपछि डाक्टरीमा लाइसेन्सको लागि पास भयो पढ्नको लागि तर निकाल्यो कति हाम्रो शिक्षा आयोगले शिक्षा आयोगले 10,000 10,000 मा लियो कति 48 भ्याकन्सी लियो त्यसमा पढ्नको लागि अरु विद्यार्थी के गर्ने कहाँ जाने हो त यसको लागि के हामी सोच्ने कि नसोच्ने अनि त्यो विद्यार्थी विदेश नगइकन हाम्रो देशमा पढ्छ त हामीले मलाई पनि लाग्थ्यो कि पहिला पहिला कि हाम्रो गोविन्द केसी जी राम्रो काम गर्नुभएको छ आन्दोलन गरेर तर अब लाग्छ मलाई फिल भइराछ उहाँले गरेको काम सन्तुष्टिजनक मलाई लागेन किनभने सरकारी स्तरमा यदि हामीले पढाउन चाहन्छौ भने सातै प्रदेशमा डाक्टरी पढ्नको लागि क्याम्पस हुनु पर्छ सरकारी स्तरमा तर प्राइभेटमा जहाँ चाहन्छ त्यहाँ हामीले दिनुपर्छ स्वीकृति र विदेशबाट पनि हामीले आउने व्यवस्था गर्नुपर्छ हाम्रो विधान समितिका मान्यजीहरू हामी एउटा अनुगमनमा गए कानुन अनुगमनमा भक्तपुर गए त भक्तपुर जाँदाखेरि त्यहाँ हामीले सबै सिस्टमेटिक ढङ्गले उहाँको भौतिक संरचनाहरू छ तर तपाईँको डाक्टर पढ्नको लागि त्यहाँ लाइसेन्स दिएको छैन खोपा विश्वविद्यालय उहाँले स्थापना गर्नुभएको छ र उहाँले एउटा के प्रतिबद्धता गर्नुभयो भने हामीलाई लाइसेन्स दियो भने हामी 15 लाखमा पढाउँछौँ यदि 15 लाखमा पढायो भने के हामीले लाइसेन्स दिने कि नदिने हामीले सरकारले एउटा क्राइटेरिया बनाउने हो कि यतिसम्म पैसा चाहिँ पहिला अनुमानित पैसा 50 लाख 60 लाख उठाउँथ्यो तर सरकारले एउटा नीति बनायो कि 42 लाख लिनको लागि तर हामीले सिट कम गरिदिएको छौँ सिट त बढिदिनुपर्छ नि हामीले स्वीकृति होइन विद्यार्थीहरू पढ्छ र आफ्नै देशमा हामीले कति विद्यार्थी हाम्रो क्षमता छ पढ्न त्यसका लागि त हामीले पढ्ने व्यवस्था बनाउनु पर्ने नि यदि पढ्ने व्यवस्था छैन भने उहाँहरू विदेश जान् अनि त्यसको लागि पनि क्वेसन यहाँ कि एनओसी लेटर नदोस् यो पनि तरिका हो हाम्रो जस्तो मान्छेले यसरी बोल्न सुहाउँछ यो विषयमा कि छिटो टाइम नलाओस् कर्मचारीहरूले र छिटो उहाँले त्यो आधार दिएर विदेश पढ्न जाओस् भनेर हामीले उ गर्ने व्यवस्था मिलाउने हो अध्यक्षजीको बत्ती बलिसक्यो र यति भन्दै अब बजेटमा धेरै कुराहरू उठ्यो प्रश्नहरू किनकि हामीहरू पनि मान्यजीहरू अब मन्त्रीजीहरू यहीँ हुन्छ धेरै धायो म पहिला पनि सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।